भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला यदि त्यस्तो सूचना कहीँ थियोले थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गर्यो सरकार अड्कियो हामीले च्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो यसमा कयौँ इन्फर्मेसनहरू होलान् त्यो इन्फर्मेसनहरू कस्ता सम ठाउँमा गएर बसिरहेका छन् अब यो समय पाइसकेपछि यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो कतिलाई फोन फर्मेट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तोल्सी खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया नेरेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सभामुख महोदय यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय र ठिक छ सरकारलाई सूचना आएको थियो रे एउटा ट्याक्सी अगाडिसम्म गयो त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो अरे भरिया मात्र समाउनु थियो ते र ट्याक्सी समात्यो होला यदि त्यस्तो सूचना कहीँ थियो थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला हो नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ तर सभामुख मध्ये गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि काम रहिरहनु भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुन सक्दछ त्यस कारणले सभामुख महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्ने जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय हरेक विषय सरकारले सुरु गर्छ अलि ज्वरोसम्म पुग्छ कि भन्छ त्यहाँ गएर अड्किन्छ गिजोलिन्छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गऱ्यो सरकार अड्कियो हामीले च्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन आँगा बिगा काटेर चुप लागेर बसिरहेको छ म सरकारलाई भन्न चाहन्छु सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्